आज एक औपचारिक कार्यक्रमको साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैयली समष्टि सभासद सतीश पोखरेलको विशेष उपस्थितिमा रेलिङ स्थित शहीद वेदीमा शहीदहरूलाई श्रद्धाञ्जली कार्यक्रम गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ शाखाको मुख्य आयोजनामा गरिएको कार्यक्रममा सभासद पोखरेल बाहेक समष्टि अध्यक्ष सन्तोष गुरुङ, रेलिङ उच्चतर माध्यमिक विद्यालयको प्रधान शिक्षक एसके मोक्तान, शाखा प्रतिनिधिहरू, शहीद महेश गुरुङको पिता लगायत पार्टी कार्यकर्ताहरूको विशेष उपस्थिति थियो। आज 2022 शहीद दिवस, यो शहीद दिवस भारतीय इतिहासमा गोर्खाको किपट कहाँ छ भन्ने परिचय दिने सम्पूर्ण शहीदहरूलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। हुनु पनि सत्य कुरो हो, कहीँ पनि गयो भने हामीलाई कुनै ठाउँ किपट सोध्यो भने हामीले देखाउने प्रमाणै छैन। यो चाहिँ तपाईँ र हाम्रो इतिहास हो, यसको झगडा तपाईँ र मैले सधैँभरि गरेको हुनुपर्छ। आउने भविष्यको दिनमा स्वतः आफै नै गोर्खाल्यान्ड निर्माण हुने यो प्रथम फुर्किलो हो। यसोसले गर्दा शहीद दिवस रेलिङ कैँजले समष्टिमा यस शहीद वेदीमा उपस्थित हुनुभएका रेलिङ कैँजले समष्टिका उपाध्यक्ष, रेलिङ हायर सेकेन्डरी स्कुलका हेडमास्टर, अन्य शिक्षकगण, रेलिङ शाखाले आयोजना गरेको शाखाका सभापति, उपसभापति, सचिव, सहसचिव लगायत सम्पूर्ण कार्यकारीगण, नारी शक्ति, युवा शक्ति, अनि 2017 जुलाई महिना 17 तारिक शहीद हुने मेरा आदरणीय भाइ स्वर्गीय महेश गुरुङका पिता अनि दाजु सबैलाई नमन गर्दै म छोटकारीमा दुई शब्द मात्र भन्नेछु। यो गोर्खाल्यान्डको आन्दोलनमा शहीद भएका जो वीर सपुतहरू छन् उहाँहरू गोर्खाल्यान्डको निम्ति पहिला 1986 स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा भएको आन्दोलन अनि 2007 श्रीमान विमल गुरुङको नेतृत्वमा भएको आन्दोलनमा सम्पूर्ण शहीद हुने ती वीर शहीदहरूलाई म नमन गर्छु। आज गोर्खाल्यान्डको नाममा उहाँहरूले आफ्नो ज्यान गुमाउनु भयो, निस्वार्थ भावनामा उहाँहरूले केही देख्नु भएन, खालि गोर्खाल्यान्ड देखेर उहाँहरूले आफ्नो सम्पूर्ण कुरो त्यागेर एउटा त्याग र बलिदानलाई आज हामी एउटा उहाँहरूलाई यहाँ सबै बसेर एउटा प्रार्थना गर्दछौँ। उहाँहरूको आत्माले शान्ति पाओस् र उहाँहरूले जुन निस्वार्थ भावनामा गोर्खाल्यान्डको सपना देख्नुभएको छ त्यो सपना पुरा होस् भन्न चाहन्छु। राजनीतिक नेताहरूले उहाँहरूलाई युज मात्र गर्यो, गोर्खाल्यान्डको नाममा गोर्खा नाममा शहीद बनाएर गोर्खाल्यान्डको रोड म्याप तयारी बनाएर गोर्खाल्यान्डसम्म पुग्ने उहाँहरूले कहिले काम गर्नु भएन। 86 आन्दोलन गोर्खाल्यान्ड भएर सुरु गरेर डिजिएससीमा सकियो, 2007 आन्दोलन सुरु भएर जिटिएमा सकियो, अनि फेरि जिटिएको म्याद सकिँदा फेरि भाषाको आन्दोलन, भाषा अतिक्रमण भयो भनेर आन्दोलन, भाषाको आन्दोलन लिएर फेरि गोर्खाल्यान्डको रूप नाम लिएर फेरि त्यहाँनिर 13 शहीदहरू हुन पऱ्यो। र यी विषयमा अब यस्तो कुरामा तपाईँ हामी नलागौँ है, हामी नेपाली भाषाले मान्यता पाएको यो 20 अगस्त 20 दिन पनि भाषा मान्यता दिवस पालन गर्दैछौँ र त्यहाँ शहीद हुने शहीदहरूप्रति हामी पनि नमन गरेर ती वीर शहीदहरूको पनि सम्झना गर्दैछौँ। पार्टीले एकतर्फबाट भनी अर्कोतर्फबाट गोर्खाल्यान्ड आन्दोलनमा सम्पूर्ण यी वीर शहीदहरूको हामी केही सोचिरहेछौँ। आज तपाईँ हामी नै हो, 86 एउटा पार्टीमा थियौँ, 2007 अर्को पार्टी भयौँ, त्यहाँदेखि बदलिँदै आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको छौँ र यो पार्टी र यो झन्डाले कसैलाई आजसम्म शहीद नबनाए पनि ती वीर शहीदहरूको स्मरण गर्दै हामी उहाँहरूको एउटा जुन उहाँहरूले सपना देख्नु भएको थियो त्यो सपनालाई साकार बनाउन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पनि उद्देश्य र लक्ष्य लिएको छ र तर हामी अब गोर्खाल्यान्ड बनाउँदैनौँ, सरी शहीद बनाउँदैनौँ कसैलाई, गोर्खाल्यान्डको निम्ति है ढाँट्दैनौँ हामी, तर ती वीर शहीदहरूलाई परिवारहरूलाई हामी सम्मान गर्छौँ, इज्जत गर्छौँ र आज दार्जिलिङमा 2007 यता जति पनि शहीद भएका छन् उहाँहरूलाई एउटा सम्झना स्वरूप र उहाँ सम्बन्धी बसेर आज पार्टीले एउटा कार्यक्रम लिएको छ र हामी त्यहाँ जानु छ र तपाईँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट
धन्यवाद पनि टक्राउँछु र यही कुरो भन्न चाहन्छु यहाँ शहीद वेदीको अगाडि उभिएर यी गोर्खा ल्यान्डको निम्ति शहीद भएका ती वीर सपूतहरूले सपना ती वीर सपूतहरूको सपना अवश्य साकार होस् र हामी लगायत म लगायत हामी सम्पूर्ण पार्टी त्यसको निम्ति कार्य हमेसा गर्नेछौँ र उहाँहरूको सपना अवश्य पुरा गर्नेछौँ भन्ने दुई कुरा राख्दै मेरो दुई कुरा यति राख्छु। धन्यवाद। जय गोर्खा। जय गोर्खाल्यान्ड।